आउनुस आजको शनिबार जाउँ मञ्जुश्री पार्क नागेश्वर महादेव हुँदै हर्बिङ सम्म जुन मन्दिर देख्नुभयो यो तल देखिरहनु भएको छ नि हो यो मञ्जुश्री पार्कको छेउमा रहेको मन्दिर हो अहिले म आइपुगेको छु मञ्जुश्री पार्कमा जब काठमाडौँ खाल्डोमा पानी भरिएको थियो तब काठमाडौँ खाल्डोको पानीलाई यही गल्छीबाट कटाइएको भन्ने ऐतिहासिक दस्तावेजहरूमा पढ्न पाइन्छ म अहिले यहाँ आइपुगेको छु मञ्जुश्री पार्कभित्र मञ्जुश्री पार्कभित्र तपाईँहरूले धेरै खालको स्टोन पार्क अनि यस्तो गुफाहरू देख्न सक्नुहुन्छ यो घुम्नलाई एकदमै राम्रो ठाउँ छ भित्रै जान पाइँदैन यहाँ गेटहरू लगाएको छ यो मञ्जुश्री पार्कमा चाहिँ तपाईँहरूले हरियाली वातावरण सँगसँगै यो टौदहतिर होइन काठमाडौँको तल्लो बेल्टको चाहिँ मजाको भ्यू हेर्न सक्नुहुन्छ काठमाडौँको मास्लो साइडको पनि अलिअलि भ्यू चाहिँ देखिन्छ तर पुरै सबै चाहिँ देखिँदैन है तपाईँले मञ्जुश्री पार्कमा घुम्ने भनेको स्टोन पार्क अनि गुफाहरू छ अनि मञ्जुश्रीले चाहिँ काठमाडौँ खाल्डोमा रहेको पानीलाई चाहिँ यही गल्छीबाट कटाएको भनेर पढ्न पाइन्छ इतिहासको किताबहरूमा तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ यहाँनिर यो रहेको छ स्टोन पार्क अचम्मको आकृतिको ढुङ्गाहरू छन् क्या यहाँनिर चाहिँ क्लियर भ्यू देख्न सकिन्छ यहाँबाट टौदह अनि यता फर्पिङतिरको असर साउनको बेलामा आउनुभयो भने चाहिँ एकदमै राम्रो हरियाली देख्न सकिन्छ यहाँबाट एकदमै मनमोहक दृश्य देख्न सकिन्छ मञ्जुश्री पार्क इन्ट्री फी रहेको छ यसको 50 रुपिस 50 रुपियाँ इन्ट्री फी तिर्नुभयो भने तपाईँले माथि गएर मजाले घुम्न सक्नुहुन्छ भिडियोहरू बनाउन सक्नुहुन्छ होइन फोटोहरू खिच्न सक्नुहुन्छ एकदम वेल मेन्टेन छ यो पनि साथीभाइहरूसँग आउनुलाई यसो रमाइलो गर्न है यस्तो भ्यूहरू देखिन्छ कि बस्नको लागि यसरी फलैजाहरू र यसो बस्ने व्यवस्था पनि राम्रो छ यहाँनिर हरियाली छ है मञ्जुश्री पार्क जानलाई चाहिँ तपाईँहरू
यो सुखा बन्दरगाह भनेर सुन्नुभएको होला होइन, सुखा बन्दरगाहको छेउबाट अलिकति लेफ्ट मोडिनुपर्छ किर्तिपुरतिर उडाउँदाखेरि, सुखा बन्दरगाह अलिकति तलतिर छ, त्यसको लेफ्ट मोडिन भइसकेपछि तपाईँहरू मञ्जुश्री पार्क आउन सक्नुहुन्छ। ऊ त्यो तल देखेको ठुलो बिल्डिङहरू छ नि, त्यो चाहिँ सुखा बन्दरगाह हो। यस्तो राम्रो फुलहरू छ क्या, अहिले म असारको मौसममा आएको छु। झोलुङ्गे पुल यो पहिले बाटो नहुँदाखेरि यो खोला चाहिँ यही झोलुङ्गे पुलबाट तरिन्थ्यो अरे, तर यसलाई पनि सुरक्षित नै राखिएको छ। तल्लोपट्टि चाहिँ बाटो छ है, मास्तिरपट्टि चाहिँ झोलुङ्गे पुल छ कि। यसो फोटो खिच्ने भिडियोहरू बनाउने यही रहेको छ, बागमतीको पानी कटाएको यही ठाउँबाट हो। मञ्जुश्रीले यसरी काटेर यो पानी कटाएको अरे भनेर अघि मैले तपाईँलाई सुरुमै भनिसकेको छु। यो पुल पनि रहेको छ, मोटरेबल पुल पनि रहेको छ, र झोलुङ्गे पुल पनि सँगसँगै रहेको छ, क्या दुइटैलाई संरक्षण गरिएको छ। खासमा अरू बेला कालो एकदमै फोहोर हुने बागमतीको पानी असारको यो भेलले गर्दाखेरि सबै बगाएर लगेको छ क्या। यो चाहिँ इन्ट्रान्स गेट हो, मञ्जुश्री पार्क जाने इन्ट्रान्स गेट हो यो। हो त्यो सानो घर जस्तो देख्नुभएको छ नि, हो त्यहाँ हो, यहीँ नै तपाईँले इन्ट्री फी यहीँ बुझाउने हो, अनि यहाँबाट माथि जाने हो। त्यो पारी देखिएको चम्पा देवी हो, अहिले म यहाँ आइपुगेको छु टौदह। मञ्जुश्री पार्क घुमिसके पछाडि म अहिले यहाँ आइपुगेको छु टौदह। टौदह पनि तपाईँहरू फर्पिङ जाँदाखेरि बाटोमै पर्ने भएकोले मैले तपाईँहरूलाई यसको पनि भिडियो बनाएको छु, एकदमै राम्रो छ यहाँभित्र। यो रेस्ट गर्नुलाई तपाईँले फुडको लागि पनि एकदमै राम्रो छ यहाँभित्र। यो रहेको छ टौदह, एकदमै हेभेनली भ्यू देखिएको छ कि, आज चाहिँ यस्तो राम्रो देखिएछ है, खुलेको छ कि पुरै। यो रहेको छ टौदह, तपाईँले यहाँनिर माछालाई चारो पनि दिन सक्नुहुन्छ। यहाँनिर त्यो चारो चाहिँ त्यहाँ छेउबाट पसलहरूबाट लिन सकिन्छ, माछाहरू एकदमै धेरै छन् यहाँनिर। यो टौदह पनि तपाईँहरू फर्पिङ जाँदाखेरि एकदमै भिजिट गर्नै पर्ने ठाउँ हो। यसको चाहिँ इन्ट्री फी मञ्जुश्री पार्कको जतिको अलिक महँगो छैन, यसको चाहिँ 30 रुपिज हो होइन, मञ्जुश्री पार्कको चाहिँ 50 रुपिज थियो, यसको चाहिँ 30 रुपिज हो। पार्क यो पार्क भन्दा पनि ठुलो एरियामा फैलिएको छ, वरिपरि तपाईँहरूले त्यही 30-45 मिनट्सभित्रमा घुम्न सक्नुहुन्छ वरिपरि। जे होस् राम्रो छ, छेउमा बसेर पोखरीको छेउमा बसेर अनि माछालाई चारो खुवाउँदै होइन, ऊ त्यो पोखरी देखिरहेको छ नि, मान्छेहरू माछालाई चारो दिइरहेको छन् कि चिनीहरूले। टौदह मैले टौद घुमिसकेर निस्किन लागेको छु। यो इन्ट्रान्स इन्ट्रान्स र एक्जिट गेट एउटै छ है यहाँनिर, असार साउनको बेलामा यस्तो हरियाली देखिन्छ कि काठमाडौँ भ्याली पुरै, के एकदमै राम्रो देखिन्छ। हेर्नुहोस् त
अहिले म आएको छु नागेश्वर महादेवको मन्दिर, कस्तो दामी छ हेर्नुहोस् त। माथि ऊ त्यहाँ माथिसम्म पुग्छु म अहिले। अनि त्यो चाहिँ नेपालको फ्ल्याग, नागेश्वर महादेव मन्दिर जाने बाटो हो यताबाट हो, त्यो अघिको त्यो देखिएको छ जुन, त्यो चाहिँ नेपालको राष्ट्रिय झन्डा। त्यहाँ त्यतातिर चाहिँ म पुग्दिनँ है, त्यही त्यही ठाउँमा झन्डा मात्रै छ, अरू त्यही छैन अरे, त्यस्तो केही छैन अरे भनेर मैले त्यो चाहिँ तलबाट हेरेँ। यो नागेश्वर महादेवको मन्दिर जाँदैछु म अहिले, म यो मन्दिरमा आइपुगेको छु, महादेवको मन्दिर, महादेवको मन्दिरमा महादेवको यहाँ मूर्ति देख्न सकिन्छ, शिला देख्न सकिन्छ, एउटा सानो गुफा पनि रहेको छ यहाँ भित्र, तर त्यति परसम्म त छैन होइन, नजिकै अलिकति मात्र छ। पानी पर्न लागेको छ, अब पानीले भिजाउँछ कि हेरौँ। यस्तो हरियाली छ कि, एकदमै राम्रो छ कि यहाँ डाँडामाथि। आज हेर्नुहोस् त म कहाँ आएको छु, हेर्नुहोस् त पानी पर्न थाल उतातिर होइन, अब यतातिर पनि पानी पर्न लाग्न लाग्छ क्या, अब पानी पर्छ होला, अब पानी पर्न थाल्यो कि उतिर हेर्नु त, यो हेर्नु यो पुरै पानी परिसक्यो कि, अब यहाँबाट पानी परिसक्यो होइन। आज चाहिँ म आएको छु यो दक्षिणकालीतिर होइन, फर्पिङभन्दा थोरै माथि पानी पर्न थाल्यो क्या, पुरै सालघारी छ हेर्नु त, पानी पर्यो अब भिजाउ छ है, पानी परो पानी परो। एकैछिनमा पानी परेको है, अहिले खोलेर फेरि यस्तो भइसक्यो कि, अहिलेको अहिले सर पानी आयो एकछिन आधी घन्टा, त्यसपछि फेरि स्याट्टै रोइहाल्यो क्या, सब धुलोहरू सब पखाल्यो। म अहिले आइपुगेको छु फर्पिङ, फर्पिङ जानलाई भन्ज्याङ भन्ने ठाउँसम्म आउनुपर्छ है, अनि त्यहाँबाट चाहिँ यो फर्पिङको झोलुङ्गे पुल कहाँ हो भनौँ भने सबैले भनिदिइहाल्छन्, यो एकचोटि भाइरल भएको पुल पनि हो यो फर्पिङको भाइरल पुल। पारी चाहिँ बहुत घना जङ्गल छ, यो पुल, यो पुल कटेर उता गइसके पछाडि पारीबाट दक्षिणकालीसम्म पुग्न सकिन्छ अरे, त्यो चाहिँ अब 30 मिनट्स जति लाग्छ अरे, तर म उतातिर चाहिँ जाँदिनँ। यहाँ तल जङ्गलमा चाहिँ एउटा मन्दिर छ अरे, म त्यतातिर चाहिँ पुग्छु, तपाईँहरूलाई म त्यतातिर पनि पुऱ्याउँछु। प्रायःजसो मान्छेहरू त्यता तल जाँदैनन्, यतै माथिबाट फर्किन्छन् कि, ऊ त्यो मान्छेहरू जाँदैछन् दक्षिणकालीतिर। हो यो बहिनीहरू पनि जाँदैछन् दक्षिणकालीतिर, त्यताबाट दक्षिणकाली जान सकिन्छ, त्यो 30 मिनट जति लाग्छ अरे मैले सोधेको है। ऊ त्यो माथि देखिरहेछ नि, म तल आइपुगिसकेँ अहिले, अघि म जुन मन्दिरमा जान्छु भन्थेँ नि, तल आइपुगेको छु कि म, त्यहाँ माथि देखिँदैछ नि झुलुङ्गे पुल, अघि म गएको त्यही हो। म यता आइसकेको छु तल जङ्गलमा, एकदम घना जङ्गल छ, त्यहाँ तल मन्दिर छ कि, त्यहाँ तल जाँदैछु म। आजको शनिबार म फर्पिङमा आएको छु होइन, फर्पिङको पुल मात्रै अहिले भाइरल भएको छ, त्यो पुलभन्दा तल पनि छ क्या अरू एउटा मन्दिर, त्यहाँ पनि आउनु होला तपाईँहरू आउनुभयो भने। यस्तो छ क्या, एक्लै छु म जङ्गलमा, यस्तो छ क्या, गजबको छ क्या ठाउँ चाहिँ, कोही छैन होइन, म एक्लै छु क्या यहाँ चाहिँ, यस्तो छ वरिपरिको चाहिँ, वरिपरि चाहिँ यस्तो छ है। यो मन्दिरमा पनि आउनु होला, मन्दिर पनि एकदमै राम्रो छ क्या ठाउँ चाहिँ, ए मजा आउँछ यहाँनिर। पानी पर्दैछ हो, म चाहिँ मन्दिर भन्दाखेरि मन्दिरै होइन, त्यो एउटा सानो एउटा स्थापना गरेको छु क्या, यस्तो राखेर, मन्दिरभन्दा ठुलो मन्दिर चाहिँ छैन। यस्तरी म अहिले म आइपुगेको छु यता फर्पिङ,
आजको शनिबार चाहिँ म आइपुगेको छु फर्पिङ, फर्पिङको भाइरल पुल भन्दा ठ्याक्कै मुनि के, त्यहाँ मान्छेहरू फर्पिङको भाइरल पुल मात्रै आइपुग्छन्, मन्दिरमा चाहिँ जाँदैनन् होइन। मन्दिर त्यो भाइरल पुलको ठ्याक्कै मुनि के मन्दिर छ कि, एउटा बडो गजबको मन्दिर छ कि, त्यहाँ पनि आउनु होला तपाईँहरू। फर्पिङ भनेको कहाँ हो त्यो, भन्ज्याङ भन्छ होइन, यो हेटौँडा जाँदाखेरि माथि तपाईँहरू एउटा फर्पिङको त्यहाँ गुम्बा छ, त्यसलाई भन्ज्याङ भन्छ, त्यो भन्ज्याङबाट चाहिँ थोरै भित्र आउनु भइसके पछाडि तपाईँहरू भाइरल पुल आउनु सक्नुहुन्छ। अनि भाइरल पुलको ठ्याक्क मुनि जङ्गल छ होइन, अनि त्यो मुनि जङ्गलमा चाहिँ एउटा मन्दिर छ कि, त्यो मन्दिर पनि एकदमै रमाइलो छ। अब त्यो भाइरल पुल म तपाईँलाई देखाउँछु ल, भाइरल पुल चाहिँ कस्तो छ भने नि, रोक्नु चाहिँ म देखाइहाल्छु तपाईँलाई। ओ त्यो भाइरल पुल, त्यो मन्दिर मुनिबाट खिचेको कि मैले भाइरल पुल देख्नु हो। ओ त्यही हो क्या भाइरल पुलको मान्छेहरू, त्यहाँ मान्छेहरू धेरै छ नि, त्यहाँ पानी परिरहेको छ अहिले, मान्छेहरू धेरै छन् नि। हो त्यसको ठ्याक्कै मुनि हो क्या मन्दिर चाहिँ। अनि म कसरी आइपुगेँ अरे भनेर अघि मैले तपाईँलाई भनिसकेँ नि, मञ्जुश्री पार्क, तौदह, नागेश्वर महादेवको मन्दिर हुँदै फर्पिङको पुल, अनि त्यसको पुलको मुनि छु क्या म चाहिँ। आउनु पर्ने ठाउँ हो क्या, शनिबारको दिन यसो छुट्टी भएको दिन, अब सार्वजनिक बिदाको दिन होइन, हाइकिङ चाहिँ आवश्यक छ क्या शरीरको लागि, अनि यहाँ आउन सक्नुहुन्छ तपाईँहरू। अब मञ्जुश्री पार्कमा एन्ट्री फी भनेको 50 रुपियाँ, टाउदहमा चाहिँ 30 रुपियाँ, 50 र 30 रुपिस। अब कति खर्च लाग्छ होला भने, अब लोकल गाडीमा त्यति धेरै खर्च लाग्दैन, 500 छुट्याउनु न तपाईँले होइन, मजाले घुम्न सक्नुहुन्छ। त्यति धेरै टाढा पनि छैन, हिँड्ने हिँड्ने ठाउँ अलिअलि छ, त्यति कम पनि छैन, त्यति धेरै पनि छैन। 1 घन्टा जति हिँड्नुपर्छ क्या हाइकिङ गर्नुपर्छ, तपाईँ पब्लिक ट्रान्सपोर्टमा आउनुहुन्छ भने, नभए आफ्नै गाडी छ भने त सुनमा सुगन्ध भइहाल्यो। अनि यसपालि चाहिँ तपाईँहरू म सँगसँगै तपाईँहरू कहाँ घुम्नुभयो भन्दाखेरि, फर्पिङ, मञ्जुश्री पार्क, टौदह, नागेश्वर महादेवको मन्दिर, यो दक्षिण साइडमा भएको चर्चित ठाउँहरू, भुन्डोल त अस्ति नै मैले तपाईँहरूलाई घुमाइहालेँ, मेरो यो अगाडिको भिडियोमा, अघिल्लो भिडियोमा हेर्नु होला होइन, त्यसमा भुन्डोलको बारेमा मैले तपाईँहरूलाई कसरी जाने, के गर्ने भनेर सबै भनिदिएको छु। मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला, नयाँ नयाँ भिडियोहरू मैले लिएर आउने छु। सेयर सब्सक्राइब र लाइक नै मोटिभेसनको एउटा फ्याक्टर हो क्या मेरो लागि, त्यही भएर तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नु होला। फेरि अर्को शनिबार नयाँ ठाउँ म तपाईँहरूलाई लिएर जाने नै छु, तपाईँ र म सँगसँगै नयाँ ठाउँ घुमौँला है त। आजको लागि यति नै, धन्यवाद।